यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दिल्ली बजार कारागारमा नागरिक उन्मुक्ति पार्टीको बैठक तत्काल सरकारमा नजाने निर्णय। तिर्बी केन्द्रीय विभाग तथा आङ्गे क्याम्पसले पुस 17 गतेदेखि हिउँदे बिदा दिन सक्ने। जाँदा जाँदै श्रम मन्त्रीले सुनाए 53 बुँदे प्रगति विवरण। रवि लामिछानेको नेतृत्वमा रासोपा सरकारमा जाँदै उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको दावी। सरकार प्रचण्ड सरकारमा 3 जना उपप्रधानमन्त्री, राजेन्द्र कमल थापा पथमा जाने राप्रपा कार्यक्रम भयो। म हारेर होइन अपमानित भएर आएको हुँ। प्रधानमन्त्री प्रचण्डलाई बधाई दिँदै यो सरकार एकदम राम्रो बन्छ बाबुराम भट्टराईको भनाई। प्रधान सेनापतिद्वारा दज्यनी चिन्ह प्रदान। 5-7 सदस्यीय मन्त्री परिषद बन्न सक्छ राजेन्द्र लिग्देल। राजेन्द्र लिग्देल बालुवाटारबाट बाहिरिए। नयाँ सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा सुरु। बालुवाटार निवासमा नयाँ तथा भड्किलो सामान नहाल्न नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। तत्काल सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीको निर्णय आज तयार गर्दैछन् प्रचण्डले मन्त्रीमण्डल। मन्त्रालय भागबण्डमा कुरा मिलिसकेको छैन, राप्रपा सरकारमा जाँदैन। अध्यक्ष राजेन्द्र लिग्देल, नारायण काजी श्रेष्ठ गृहमन्त्री र विष्णु पौडेल अर्थमन्त्री बन्ने तयारी। प्रधानमन्त्री प्रचण्डलाई पाकिस्तानी प्रधानमन्त्री शरीफको पनि बधाई। प्रचण्डलाई पाकिस्तानी प्रधानमन्त्रीले के भने त यसबारे जानकारी। प्रचण्डले धोका दियो भनेका माधव कुमार अन्तत एमाले अध्यक्ष केपी शर्मा ओली बालकोटमा पुगे। आखिर के गरे बालकोट पुगेर माधव कुमार नेपालले? यसबारे सम्पूर्ण जानकारी। एकजना कि बढी मन्त्री राख्ने भन्नेमा छलफल जारी बाबुराम भट्टराई। प्रधानमन्त्री भएको 12 घन्टामै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो घोषणा। एसपिपी र एमसिसी बारे चाले यस्तो रणनीति। प्रचण्ड प्रधानमन्त्री बनेपछि चितवनमा छायो खुसियाली। एमाले अध्यक्ष ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि एमालेमा पनि छायो खुसी। र नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सकियो, को बन्दैछन् आज नयाँ मन्त्री? गठबन्धन बैठकमा मन्त्रालय भागभण्डाका विषयमा बालुवाटारमा छलफल। बालुवाटार निवासमा नयाँ तथा भड्किला सामान नहाल्न निर्देशन। एमाले अध्यक्ष ओली पनि बालुवाटार पुगे, भयो यस्तो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रति क्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नु होला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देल बालुवाटार बैठकबाट बाहिरिएका छन्। राप्रपा अध्यक्ष लिग्देल नवनिर्वाचित सात दलीय गठबन्धनको बैठकबाट बाहिरिएका हुन्। राप्रपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। राप्रपासँग प्रतिनिधि सभामा कुल 14 सांसद रहेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालका तत्काललाई सरकारलाई समर्थन मात्रै गर्ने तर सरकारमा सहभागी नहुने निर्णय गरेको छ। नवनिर्वाचित सात दलीय गठबन्धनको बैठक बस्ने क्रममा बानेश्वर पुगेका पार्टी अध्यक्ष राजेन्द्र लिग्देलले पत्रकारहरूसँगको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका हुन्। राप्रपासँग प्रतिनिधिसभामा कुल सांसद छन्, तत्काल हामी सरकारमा जाँदैनौँ। बैठकका लागि शीर्ष नेताहरू आउने क्रम सुरु भएको छ। बैठकमा सत्ता गठनका दलहरू नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक मुख जनमत पार्टी सहभागी छन् भने बैठकमा उपस्थित हुन। बैठकले नयाँ बानेश्वर गठनबारे सरकार गठनबारे छलफल गर्नेछ। यो बैठकले सबै दललाई मन्त्रालय भागभण्डाको विषय पनि टुङ्गाउने भएको छ। नेपाली काङ्ग्रेसले आफ्नो अडान नछाड्दा पुरानो गठबन्धन टुटेर आइतबार गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्रीमा चुनिएका हुन्। साथै भर्खरी मात्रै प्राप्त समाचार अनुसार जनमत पार्टीले
केन्द्रका दुईवटा मन्त्रालयमा दावी गर्ने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जनमत पार्टीले दुईवटा मन्त्रालय दावी गरेको हो। कृषि तथा पशुपति विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जनमत पार्टीले दावी गरेको छ। उक्त पार्टीले सरकारमा आफूले पाएको मन्त्रालयका आधारमा मन्त्री टुङ्गो लगाउनेछ। सरकारमा अध्यक्ष राउत आफै जाने वा अरूलाई पठाउने भन्ने विषय टुङ्गो नलागेको जनमत पार्टीका नेता बीपी शाहले जानकारी दिएका छन्। नवनिर्मित सत्तारूढ सात दलको बैठक नयाँ संसद भवन नयाँ बानेश्वरमा जारी छ। बैठकमा शीर्ष नेताहरू उपस्थित छन्। बैठकले नयाँ सरकार गठनबारे छलफल गर्ने र सहमति जुटाउने बताइएको छ। यो बैठकले सबै दललाई मन्त्रालय भागबण्डाको विषय पनि टुङ्गो लगाउने भएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सामेल हुने भएको छ। स्रोतका अनुसार लामिछानेले उप प्रधानमन्त्री सहित गृह र भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरेका छन्। अहिले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसिरहेको सत्ता गठनको बैठकपछि कुन पार्टीले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लागेपछि सबै कुरा स्पष्ट हुने बताइएको हो। छोटो कुराकानी गर्दै रवि लामिछानेले भने, अहिले संसद भवनमा बैठक बस्दैछ, म त्यहाँ जाँदैछु, बैठकपछि मात्रै सब कुरा भन्न उचित हुनेछ। उनले रासोपाले कुनै मन्त्रालय पाउने भन्ने टुङ्गो लागेपछि मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम पार्टीले तय गर्ने जानकारी दिएका छन्। प्रतिनिधिसभामा रासोपा विश्वेश सहित चौथो ठुलो दल बनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेसँगै रासोपा सरकारमा जाने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सचिवालय मार्फत कुनै पनि भड्किलो सरसामान खरिद नगर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार कुनै पनि नयाँ तथा भड्किलो सरसामान खरिद नगर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले प्रधानमन्त्री कार्यालयको स्वकीय सचिव मार्फत उनको निवास व्यवस्थापन शाखालाई उक्त निर्देशन दिएको मल्लले बताएका हुन्। साथै नेकपा माओवादी केन्द्रबाट उपाध्यक्ष नारायणकाली श्रेष्ठ गिरिय र नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री बन्ने निर्णय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा श्रेष्ठ उप प्रधानमन्त्री सहित गिरिय र पौडेल अर्थमन्त्री बन्ने भएका हुन्। श्रेष्ठलाई प्रचण्डले परराष्ट्र मन्त्री बन्न गरेको आग्रह अस्वीकार गरेका थिए। उनले गिरिय वा अर्थमध्ये एक दावी गरेका थिए। उनीहरूले आजै अपरान्ह 4 बजे प्रधानमन्त्री प्रचण्डसँगै शपथ लिने भएका छन्। पौडेल नेकपा एमालेको नेतृत्व गर्दै सरकारमा सहभागी हुँदैछन्। पौडेल अर्थमन्त्री बन्ने हल्ला बाहिरिएसँगै शेयर बजारमा उछाल आएको छ। एमाले सहितको सात दलीय गठबन्धनले अन्य मन्त्रालयको विषयमा टुङ्गो लगाएको छैन। उक्त गठबन्धनमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र, जनता समाजवादी पार्टी र जनमत पार्टी सहभागी छन्। विष्णु पौडेल अर्थतन्त्रमा राम्रो मान्छे भएको भन्दै उनलाई चुन्न एमाले पनि दबाब दिएको छ भने अर्थ मन्त्रालयबाट उनले धेरै राम्रो प्रगति गरेको भन्दै विगतको उनको कार्य पनि हेरिएको छ। साथै यता भने, आइतबार बिहानसम्म नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो। नयाँ सरकार काङ्ग्रेसको नेतृत्वमा गठन गर्नलाई प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा कसरतमा जुटेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आलोपालोमा आफू पहिला प्रधानमन्त्री पर्ने हुनुपर्ने अडानमा रहँदा सत्ता समीकरण उल्टियो। आइतबार दिउँसो राजनीतिक पासा पल्टिएर नेकपा एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भएपछि गठबन्धन तोडियो। प्रत्यक्ष र समानुपातिकतर्फ 89 सिट जितेको नेपाली काङ्ग्रेस सत्ता समीकरणबाट बाहिरिएर प्रतिपक्षमा पुगेको छ। ठुलो दल प्रतिपक्षमा बस्नुपर्ने भएपछि काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले पछिल्लो राजनीतिक घटनाक्रमलाई हालै कतारमा सकिएको विश्वकपसँग जोडेका छन्। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको अन्तिम दिन सोमबार राजनीतिमा समाजको एनास सेसनमा बोल्दै काङ्ग्रेसलाई फ्रान्सका खेलाडी एम्पाबेसँग जोडेका छन्। अहिलेको विश्वकपमा सबैभन्दा बढी गोल एम्पाबेले हाने। गएको मङ्सिर 4 निर्वाचनमा सबैभन्दा बढी काङ्ग्रेसले जित्यो। एम्बापेले सबैभन्दा बढी गोल पनि हार्यो, गोल्डेन बुट पनि जित्यो, तर कप चाहिँ अर्कैले लग्यो। विश्वप्रकाश शर्माले गुनासो गरेका छन्। सजगकर्ता वसन्त बस्नेतले प्रश्न छेडे, तपाईँहरूको वर्ल्ड कप 5 वर्षपछि आउँछ, उताको चाहिँ 4 वर्षपछि आउँछ, 5 वर्षपछि एम्बापेले के गर्छ? जवाफमा विश्वप्रकाश शर्माले भने, 5 वर्षपछि हामी डिफेन्डिङ च्याम्पियन बनाउँछौँ, हामी त्यसबेला च्याम्पियन बन्छौँ, विजय बन्छौँ। उनले वर्तमान नेपाली राजनीतिक घटनाक्रम नेपाली काङ्ग्रेस उदाउन टर्निङ पोइन्ट भएको बताएका छन्। जब केही भत्कन्छ तब केही निर्माणको क्रम पनि सुरु हुन्छ र अहिले नहुनुपर्ने भयो भन्दै गर्दा कोही बेला के हुन्छ भन्दा जे भएको ठिकै छ भएको छ,
अहिले भएको अहिले बुझिदिन, अलि समयपछि बुझ्न सकिन्छ। अहिले गठबन्धन भएर बनाएको सरकार शुभकामना दिँदै परिपक्वतापूर्वक गहिरो विश्लेषण गरेर गहनतापूर्वक अबको यात्रा तय गर्ने महामन्त्री शर्माको भनाइ छ। गगन थापाले पनि काङ्ग्रेसलाई विश्वकपसँगै जोडेका छन्। उनले एम्बापेले अर्को पाली विश्वकप जित्छ किनकि मेस्सी हुँदैन। साथै काठमाडौँको बानेश्वर ऋषि संसद भवनमा जारी सत्तारूढ गठबन्धनमा रहेका सात दलको बैठकमा तीनवटा उपप्रधानमन्त्री बनाउने सहमति हुन लागेको छलफलमा सहभागी नेताले बताएका छन्। प्रमुख तीन पार्टीबाट एक एकजना उपप्रधानमन्त्री बनाउने तयारी भइरहेको छ। तीन नेताले भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा आयो भने उपप्रधानमन्त्री थप्ने कुरा भइरहेको छ। नेकपा एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपप्रधानमन्त्री बनाउन लागिएको हो। एमालेबाट विष्णु पौडेल, माओवादीबाट नारकाजी श्रेष्ठ र स्वतन्त्र पार्टीबाट रवि लामिछेनालाई उपप्रधानमन्त्री बनाउने विषयमा छलफल चलिरहेको छ। सोमबार बिहान बसेको माओवादी सचिवालय बैठकले श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने निर्णय गरिसकेको थियो। उनलाई उपप्रधानमन्त्री सँगै परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिन लागेको छ। त्यस्तै स्वतन्त्र पार्टीले पनि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरिसकेको छ। उनलाई कुन मन्त्रालय दिने भन्ने विषयमा छलफल जारी भएको छ। सत्तारूढ दलको बैठकबाट बाहिरिँदै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मन्त्रालयको विषयमा छलफल भइरहेको बताएका छन्। उनले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै कतिजनालाई मन्त्री बनाउने भन्ने विषयमा छलफल चलिरहेको र टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। दर्शमानबाट त्यसगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी पनि सरकारमा सहभागी हुन सक्ने बताएका छन्। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा यस पनि सरकारमा सहभागी हुन सक्ने ब्रिफिङ गरेका हुन्। बैठकमा सहभागी एक पदाधिकारीले भने उहाँ प्रचण्डले माधवजीहरूलाई परे सरकारमा सहभागी गराउन सकिने बताउनुभयो। तर माधवजीहरूको औपचारिक भनाइ बुझ्न बाँकी रहेको छ। यदि उहाँहरू सहमत हुनुभयो भने सरकारमा ल्याउन सकिन्छ। यता एकीकृत समाजवादी पार्टीका केही सांसदहरू सरकारमा सहभागी हुन सकारात्मक देखिएका छन्। नाम उल्लेख नगर्ने शर्तमा एक सांसदले भने पार्टीको धारणा दिउँसो आउला, तर म सहित चार पाँचजना सांसदहरू सरकारको समर्थनमा छौँ, प्रचण्डलाई समर्थन गर्ने हो। ती सांसदहरूका अनुसार नेपाली काङ्ग्रेसका कारणले गठबन्धन टुटेको हो। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठक दिउँसो एक बजे बसेको थियो। उक्त बैठकले सरकारमा सहभागी हुने नहुने विषयमा निर्णय अझै गरेको छैन।